तपाईहरुलाई फिगर आउँछ भने चाहिँ कहिलेकाहीँ धेरै यदि तपाईलाई फिगर आउँछ भने चाहिँ त्यो फिगर थोरै बनाइदिएर चाहिँ तपाईले डिस्क्राइब गर्न भ्याउनु भएन, समय पुगेन भने पनि के हुन्छ त फिगर बनाउन जान्ने मान्छेले डिस्क्राइब गर्न पनि जान्दछ भन्ने बुझिन्छ। त्यही भएको हुनाले चाहिँ सकेसम्म चाहिँ जहिले पनि तपाईले कुनै पनि फिगर भएको क्वेशन्सहरु छ र त्यो फिगर भएको क्वेशन्सलाई तपाईले इलिस्ट्रेट अथवा एन्सरमा लेख्नु पर्ने अवस्था आयो भने चाहिँ सुरुमा फिगर बनाउनुस्, फिगर बनाइसकेपछि त्यसलाई छोटो तरिकाले चाहिँ तपाईले त्यसलाई डिस्क्राइब गरेर लेख्नु पर्ने हुन्छ। त्यो भयो भने चाहिँ इम्प्रेसन पनि राम्रो जान्छ। अब थ्री फेज सिस्टम अफ द सोइल अथवा फेज सिस्टम अफ द सोइल भन्ने कुरा चाहिँ यो भन्दा अगाडि नै हामीहरुले सब्जेक्टिभको क्लास पढ्ने बेलामा हामीहरुले हेरिसकेको छौं। यसमा चाहिँ हाम्रो सुरुमा त्यही थ्योरी क्लासबाट हामीहरुले थोरै रिकल गर्छौं यसलाई। अब यसलाई हामीले कसरी लेख्ने भन्ने कुरामा जान्छौं हामी। अब थ्री फेज सिस्टम अफ द सोइल सुरुमा थ्री फेज सिस्टम अफ द सोइल भने के हो भन्ने कुरा बुझ्नु सुरुमा हामीले त्यसको भन्नुपर्ने हुन्छ। हामीले रियल सोइललाई चाहिँ सिम्पल स्केमेटिक डायग्राममा रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले थ्री फेज सिस्टम अफ द सोइललाई युज गर्छौं। थ्री फेज सिस्टम अफ द सोइलमा चाहिँ के हुन्छ त भन्दाखेरि सोलिड पार्टिकल्स एउटा फर्स्ट फेज भयो, अर्को भने चाहिँ एयर र अर्को भने चाहिँ के हो त वाटर। यही सोलिड एयर र वाटरलाई चाहिँ हामीले के भने हो त थ्री फेज सिस्टम अफ द सोइल भनेको। अब थ्री फेज सिस्टम अफ द सोइलमा चाहिँ सुरुमा हामीले डिस्क्राइब गर्नुपर्ने भने चाहिँ थ्री फेज सिस्टम अफ द सोइल हो। अब कस्तो अवस्थालाई चाहिँ हामीले थ्री फेज सिस्टम अफ द सोइल भन्छौं भन्दाखेरि चाहिँ अ सोइल व्हिच हैज अ सोलिड पार्टिकल्स वाटर एन्ड एयर। यदि कुनै पनि सोइल पार्टिकल्समा सोलिड पनि छ, वाटर पनि छ र एयर छ भने त्यसलाई चाहिँ हामीले के भन्छ त थ्री फेज सिस्टम भनेर भन्छौं। त्यो भोइडमा त्यो जुन भोइड हुन्छ त्यो भोइडमा चाहिँ थ्री फेज सिस्टममा केले फिल गरेको हुन्छ भन्दाखेरि हामीले अगाडि थ्योरीमा पढे जस्तै त्यसमा के हुन्छ त केही भाग चाहिँ वाटरले फिल गरेको हुन्छ र केही भाग चाहिँ के हुन्छ त एयरले फिल गरेको हुन्छ। त्यही भएको हुनाले चाहिँ सोलिड वाटर र एयरको मिक्सचरलाई चाहिँ हामीले के भन्छौं थ्री फेज सिस्टम अफ द सोइल भनेर भन्छौं। अनि अर्को भनेको टु फेज सिस्टम हुन्छ। अब टु फेज सिस्टम भनेको चाहिँ यदि त्यो भोइडमा चाहिँ यदि पानीले मात्रै फिल भएको छ, वाटर मात्रै फिल भएको छ भने चाहिँ त्यतिखेर हाम्रो स्टेट भनेको के हुने भयो त भन्दाखेरि सोलिड र वाटर मात्रै हुने भयो। अथवा त्यो भोइडमा चाहिँ यदि एयर मात्रै छ भने चाहिँ कम्प्लिटली एयरले मात्रै फिल भएको भोइड हो भने चाहिँ त्यसमा के हुन्छ त भन्दाखेरि सोलिड र एयर मात्रै हुन्छ। त्यही भएर हुनाले चाहिँ दुईवटा फेज मात्रै एक्जिस्ट गर्ने भयो। आइदर सोलिड र वाटर भएर हुने भयो अथवा सोलिड र एयर भएर हुने भयो। त्यसकारणले हामीले यसलाई के भन्छ त टु फेज सिस्टम भनेर भन्छौं। यदि ड्राई सोइल अर्थात सोलिड र एयर मात्रै हुन्छ भने त्यसलाई हामीले ड्राई सोइल भनेर भन्छौं र यदि सोलिड एन्ड वाटर छ भने त्यसलाई हामी के भन्छौं त स्याचुरेटेड सोइल भनेर भन्छौं। र थर्ड भनेको चाहिँ वान फेज सिस्टम हो। वान फेज सिस्टम भनेको चाहिँ यदि स्याचुरेटेड सोइलबाट हामीले पानी पनि हटाउने हो भने चाहिँ अब सिंगल फेज सिस्टम रहने हो, किनकि त्यहाँ सोलिड मात्रै एक्जिस्ट गर्ने हो। त्यसलाई हामीले के भन्छौं त सिंगल फेज अथवा वान फेज सिस्टम भनेर भन्छौं। त्यसकारणले तपाईलाई फेज डायग्राम को बारे भन्नुस् भनेर थ्योरी क्वेशन्स आयो भने नर्मली 5 मार्क्समा आउने क्वेशन्स हो यो। यसमा तपाईले थ्री फेज सिस्टम, टु फेज सिस्टम र वान फेज सिस्टमको बारे उल्लेख गरेर चाहिँ फेज सिस्टम अफ द सोइललाई डिस्क्राइब गर्नुपर्ने हुन्छ र यो जुन फिगर छ यो फिगरले चाहिँ तपाईले बनाउनु पर्ने हुन्छ। ठीक छ ल। त्यसकारणले यो 5 मार्क्सको लागि एकदमै सोध्न सक्ने प्रोबेबल क्वेशन्स हो र यो तपाईहरुलाई सब्जेक्टिभमा चाहिँ इम्पोर्टेन्ट छँदै छ, अब्जेक्टिभमा पनि यो के छ त एकदमै इम्पोर्टेन्ट छ। यो कसरी इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ अहिले एकछिनपछि हामी अब्जेक्टिभ क्वेशन्सको हामीले क्वेशन डिस्कसन गर्छौं। त्यतिखेर चाहिँ हामी यो फेज सिस्टमबाट केही 4-5 वटा क्वेशन्सहरु हेर्छौं। र यसपछि अर्को थर्ड भनेको चाहिँ डिस्क्राइब एबाउट द डार्सी ल एन्ड फ्याक्टर्स एफेक्टिङ द पर्मिएबिलिटी। अब हामीले यो भन्दा अगाडि थ्योरी च्याप्टर्समा डार्सी ल भन्ने कुरा हेरिसकेको छौं र पर्मिएबिलिटी भन्ने कुरा के हो भन्ने कुरा पनि हेरेका थियौं र पर्मिएबिलिटीलाई के फ्याक्टर्सले एफेक्ट गर्छ भन्ने कुरा पनि हेरेका थियौं। यो पनि तपाईहरुलाई सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन्स हो। थोरै रिकल गरेर जाउँ हामीले कसरी लेख्ने भन्ने कुरामा। सबैभन्दा अगाडि डार्सी ल। डार्सी लले के भन्छ त भन्दाखेरि यदि स्याचुरेटेड सोइल छ भने यसको फर्स्ट कन्डिसन्स वा एजम्पसन्स के हो भने सोइल चाहिँ स्याचुरेटेड हुनुपर्छ। अब यो स्याचुरेटेड भनेको नौलो टर्म भएन होला तपाईहरुलाई, किनकि अघि भर्खर हामीले टु फेज सिस्टम अफ द सोइल पढ्दाखेरि नै हामीले स्याचुरेटेड
सोइल भनेर पढाएको थियौँ। के रहेछ त्यो स्याचुरेटेड सोइल भनेको चाहिँ यदि कुनै पनि सोइलमा चाहिँ सोलिड र वाटर मात्रै छ भने त्यस्तोलाई हामीले के भन्छ त स्याचुरेटेड सोइल भन्छ। र डार्सीलाले के भन्छ त भन्दाखेरि सोइल के हुनु पर्यो त स्याचुरेटेड नै हुनु पर्यो। यदि स्याचुरेटेड सोइल छ र त्यसमा चाहिँ स्टेडी ल्यामिनर फ्लो कन्डिसन्स छ भने चाहिँ त्यतिखेर फ्लो भेलोसिटी v इज डाइरेक्टली प्रोपोर्सनल टु द आई अर्थात् हाइड्रोलिक ग्रेडियन्ट भनेर डार्सी-लले भन्छ। त्यसका तपाईहरुलाई व्हाट इज डार्सी ल, स्टेट डार्सी ल, डिफाइन डार्सी ल, डिस्क्राइब ओभर द डार्सी ल भन्यो भने चाहिँ तपाईले जहिले पनि डार्सी लको स्टेटमेन्ट दिनुपर्ने हुन्छ सबैभन्दा अगाडि। इट स्टेट्स दैट देयर इज अ लिनियर रिलेशनशिप बिट्विन द फ्लो भेलोसिटी एन्ड द हाइड्रोलिक ग्रेडियन्ट फर एनी गिवन स्याचुरेटेड सोइल अन्डर स्टेडी ल्यामिनर फ्लो कन्डिसन्स। स्याचुरेटेड सोइल स्याम्पलमा स्टेडी ल्यामिनर फ्लो कन्डिसन्स छ भने चाहिँ भेलोसिटी र हाइड्रोलिक ग्रेडियन्ट बीचमा चाहिँ लिनियर रिलेशनशिप हुन्छ भनेर चाहिँ डार्सी-लले भन्छ। अब त्यसपछि तपाईहरुले लेख्नुपर्ने भने चाहिँ भेलोसिटीको फर्मुला लेख्नु पर्यो डार्सी-ल अनुसार। भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु द आई भन्ने खालको डार्सी-लले भन्छ भने v इक्वल टु ki भन्ने कुरा चाहिँ के हुन्छ त प्रोपोर्सनललाई हटाउँदाखेरि आउने भनेको के भन्ने कन्स्टेन्ट इन्ट्रोड्युस हुन्छ। वेयर के भनेको के हो भन्दाखेरि कोएफिसिएन्ट अफ पर्मेबिलिटी वा पर्मेबिलिटी अफ द सोइल भनेर भन्छ। यसको युनिट के हुन्छ त मिलिमिटर पर सेकेन्ड अथवा सेन्टिमिटर पर सेकेन्ड वा मिलिमिटर पर डे भनेको अर्थ चाहिँ भेलोसिटीकै युनिट हुन्छ त्यसको पनि। वेयर आई भनेको के हो त डेल एच बाइ डेल एल। यो भनेको के हो भन्दाखेरि यहाँ हेर्नुस् त यदि यो सेक्सनमा हेर्ने र यो सेक्सनमा हेर्ने हो भने यदि त्यहाँ हाइड्रोलिक ग्रेडियन्ट छ भनेको अर्थ यदि त्यहाँ हेड लस हुने अवस्था छ भने चाहिँ अथवा त्यहाँ हेड छ भने चाहिँ ए सेक्सनबाट चाहिँ पानी पास भएर क्यू भन्ने रेट अफ फ्लोबाट चाहिँ बी भन्ने सेक्सन यतापट्टिको सेक्सनमा चाहिँ के हुन्छ त पानी पास हुन्छ भन्ने कुरा चाहिँ र पानी पास हुन्छ र त्यो पानी पास हुँदाखेरि गेन गर्ने भेलोसिटीलाई हामीले के भन्छौँ त फ्लो भेलोसिटी भनेर भन्छौँ। र त्यो कति हुन्छ त भन्दाखेरि डार्सी-ल अनुसार चाहिँ त्यो फ्लो भेलोसिटीको भ्यालु भनेको k इन्टु आई हुन्छ। वेयर आई रिप्रेजेन्ट्स अथवा स्ट्यान्ड अथवा आई इज द हाइड्रोलिक ग्रेडियन्ट भनेर भनिन्छ। अनि यति भनिसकेपछि तपाईहरुलाई डार्सी-लको 2-3 मार्क्समा सोध्न सक्छ। यो डार्सी-लको सकिन्छ र एउटा यही फिगर बनाएर चाहिँ यसरी v अथवा q भन्ने रेट अफ फ्लो चाहिँ बाहिर निक्लिन्छ भनेर तपाईहरुले देखाउनु पर्यो। र अर्को क्वेशन्स के थियो त भन्दाखेरि व्हाट आर द फ्याक्टर्स एफेक्टिङ पर्मिएबिलिटी। अब सुरुमा तपाईलाई व्हाट आर द फ्याक्टर्स एफेक्टिङ पर्मिएबिलिटी भनेर क्वेशन सोध्यो भने सुरुमा पर्मिएबिलिटीको डेफिनेसन दिनुपर्ने हुन्छ। जहिले पनि जे सोधेको छ त्यसको डेफिनेसन दिनु राम्रो हो। पर्मिएबिलिटी भनेको के हो त भन्दाखेरि सोइलमा भएको भोइडबाट चाहिँ वाटर सिप हुने प्रपर्टिजलाई वाटर छिर्ने प्रपर्टिजलाई हामीले के भन्छ त पर्मिएबिलिटी भनेर भन्छौँ। अब पर्मिएबिलिटी के कुरामा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि पानी छिर्ने कुरा अर्थात् सोइलमा पानी छिर्ने कुरा के केमा डिपेन्डेन्ट हुन्छ भनेर क्वेशन सोध्या हो। फर्स्टमा तपाईले यो लेख्नुपर्ने हुन्छ ग्रेन साइज अथवा पार्टिकल साइज भनेको अर्थ चाहिँ जति ठुलो पार्टिकल्स हो त्यति नै बढी भोइड हुन्छ र त्यति नै बढी भोइड भइसकेपछि के हुन्छ त पर्मिएबिलिटी पनि बढ्दै जान्छ भन्ने गरेको कुरा राख्नु पर्यो। र यो फर्मुला k इक्वल टु CD10 स्क्वायर भन्ने चाहिँ एउटा यो फर्मुला छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटीको फर्मुला भयो। यसमा कोएफिसिएन्ट अफ पर्मिएबिलिटी केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि d स्क्वायर अर्थात् स्क्वायर अफ द पार्टिकल साइज डायमिटरसँग चाहिँ यो के हुने रहेछ त डिपेन्डेन्ट हुने रहेछ। यो चाहिँ तपाईहरुलाई पहिलेकै अब्जेक्टिभ क्वेशन्समा पनि सोध्ने गरेको हुन्छ। सेकेन्ड भने चाहिँ भोइड रेशियो। अब भोइड रेशियोसँग पनि डिपेन्डेन्ट हुन्छ। जति बढी भोइड त्यति नै बढी पर्मिएबिलिटी। त्यसकारणले यसमा के हुन्छ त डाइरेक्टली डिपेन्डेन्ट हुन्छ र स्क्वायर अफ द भोइड रेशियोसँग यो के हुन्छ त डिपेन्डेन्ट हुन्छ। तेस्रो भने चाहिँ कम्पोजिसन। कम्पोजिसन भन्नुको अर्थ चाहिँ पार्टिकल साइजहरु भित्र चाहिँ के कुराले बनेको छ भन्ने कुरा चाहिँ कम्पोजिसन भयो। फर ग्राभल्स सेन्ड एन्ड सिल प्रेजेन्स अफ माइका क्यान डिक्रिज द पर्मिएबिलिटी। अब के हुन्छ त भन्दाखेरि भित्र भएको पार्टिकल्सहरुले चाहिँ पार्टिकल्स हेरेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको पर्मिएबिलिटी इन्क्रिज अर डिक्रिज गर्ने क्यापेसिटी राख्छ भने नर्मली कम्पोजिसनको कारणले गर्दाखेरि चाहिँ पर्मिएबिलिटी रिड्युस हुन्छ डिक्रिज हुन्छ। भनेको अर्थ यदि तपाईको एउटा बाटोमा हिँडिरहेको बाटोमा पानी गइरहेको छ भने त्यसमा तपाईको एउटा नयाँ चीज थपिने हो भने के हुन्छ त त्यसले त्यो हिँडिरहेको पानीलाई चाहिँ त्यसले बाधा अवरोध गर्ने भएको हुनाले चाहिँ त्यसको सिप गर्ने प्रपर्टिज अथवा पर्मिएबल हुने प्रपर्टिज अथवा छिर्ने प्रपर्टिज के हुन्छ त कम हुन्छ। त्यसकारणले कम्पोजिसनको कारणले अथवा प्रेजेन्स अफ एक्स्ट्रा चीजहरु भयो भने चाहिँ त्यसले के गर्छ त पर्मिएबिलिटीलाई रिड्युस गर्छ। चौथो भने चाहिँ स्ट्रक्चरल एरेन्जमेन्ट। अब यो कस्तो खालको एरेन्जमेन्टले बसेको छ भन्ने कुराले चाहिँ के हुन्छ त पर्मिएबिलिटीलाई डिपेन्डेन्ट हुन्छ। यदि तपाईको सोइल पार्टिकल्सहरुलाई
यदि सोइल पार्टिकल्सहरु चाहिँ त्यसमा मिलेर बसेको छ भने चाहिँ के हुन्छ त त्यसमा भोइड बढी हुन सक्छ भोइड बढी भयो भने चाहिँ के हुन्छ त पर्मिएबिलिटी चाहिँ के हुन्छ त बढ्छ र यदि तपाईको रिमोल्डिङ भनेको के हो भन्दाखेरि पहिला नेचुरल स्टेटबाट बिग्रिसकेपछि त्यसलाई हामीले फेरि पहिलाकै स्टेटमा ल्याउन मोल्डिङ गर्यो वा रिमोल्डिङ गर्यो भने चाहिँ त्यसलाई हामी के भन्छ त रिमोल्डिङ भन्छौँ भनेको अर्थ पहिलाकै स्टेटमा त्यसलाई फर्काउन खोज्यो भने त्यसलाई हामी के भन्छ रिमोल्डिङ भन्छौँ र रिमोल्डिङ गर्दाखेरि चाहिँ पार्टिकल साइजहरु डिस्ट्रिब्युट हुने भएको हुनाले चाहिँ त्यसले के गर्छ त पर्मिएबिलिटीलाई घटाउँछ पाँचौं भने चाहिँ स्ट्राटिफिकेसन स्ट्राटा स्ट्राटा यदि तपाईको लिनियर स्ट्राटा भयो भने प्यारलल स्ट्राटा भयो भने के हुन्छ त पानी छिर्नलाई सजिलो हुन्छ त्यसले गर्दाखेरि पर्मिएबिलिटी बढाउँछ र यदि जिगज्याग खालको चाहिँ रह्यो भने जिगज्याग खालको चाहिँ स्ट्रक्चरल एरेन्जमेन्ट भयो भने अथवा जिगज्याग खालको चाहिँ स्ट्राटा भयो भने चाहिँ त्यो जुन फ्लो गरेको भेलोसिटी वा फ्लो गरेको पाथ हुन्छ त्यो पाथलाई चाहिँ डिस्टर्ब गर्ने भएको हुनाले चाहिँ त्यसको पर्मिएबिलिटी के हुन्छ त रिड्युस हुन थाल्छ त्यसकारणले स्ट्राटामा पनि डिपेन्डेन्ट हुन्छ प्यारलल स्ट्राटा मोर पर्मिएबिलिटी अनि त्यसपछि क्रिस क्रस अथवा जिगज्याग स्ट्राटा छ भने के हुन्छ त पर्मिएबिलिटी घटेर आउँछ अब छैठौं भनेको चाहिँ अहिलेको कम्पोजिसन जस्तै हो प्रेजेन्स अफ फरेन पार्टिकल्स एन्ड इन्ट्र्याप्ड एयर यदि भित्र हावा भरिया छ अथवा फरेन पार्टिकल्सहरु इन्ट्रोड्युस भएको छ भने त्यो बगिरहेको ठाउँमा चाहिँ त्यसले बाधा अवरोध गर्ने भएको हुनाले पर्मिएबिलिटीलाई के गर्छ त घटाउँछ यसले अर्को भनेको डिग्री अफ स्याचुरेसन ड्राई सोइलमा भन्दा भिजेको सोइलमा चाहिँ के हुन्छ त पानी सजिलोसँग छिर्ने भएको हुनाले चाहिँ नर्मली डिग्री अफ स्याचुरेसन बढ्दाखेरि चाहिँ पर्मिएबिलिटी पनि के हुन्छ त बढ्छ किन बढ्छ त भन्दाखेरि त्यो जुन भित्र भोइड भित्र भएको पानी हुन्छ त्यसले एउटा च्यानल फर्म गर्न लागि सजिलो गर्ने भएको हुनाले चाहिँ स्याचुरेसन बढ्ने बित्तिकै पर्मिएबिलिटी के हुन्छ त बढ्न थाल्छ र अर्को भने चाहिँ टेम्परेचरसँग के छ त डाइरेक्ट रिलेसन छ यदि टेम्परेचर बढ्ने हो भने पर्मिएबिलिटी पनि के हुन्छ त बढ्दै जान्छ अर्को भने चाहिँ एड्जर्ब वाटर अब एड्जर्ब वाटर भने चाहिँ के हो भन्दाखेरि सोइल पार्टिकल्सको वरिपरि भरिएकोलाई हामीले एड्जर्ब वाटर भनेर भन्छौँ र त्यो एड्जर्ब वाटरमा फोर्स एट्र्याक्सन हुने भएको हुनाले चाहिँ यसले गर्दाखेरि चाहिँ पर्मिएबिलिटीलाई पनि के गर्छ त घटाउँछ किन घटाउँछ त भन्दाखेरि यो चाहिँ सोइल पार्टिकल्स अर्थात् सोलिड पार्टिकल्ससँग टाँसिएर बस्ने खालको पानी हो र यो पानी त्यसलाई नछोड्ने भएको हुनाले चाहिँ यसले अहिलेको जस्तो चाहिँ बाधा अवरोध गर्ने काम गर्छ त्यही भएको हुनाले चाहिँ एड्जर्ब्ड वाटर भयो भने चाहिँ यसले चाहिँ हाम्रो पर्मिएबिलिटीलाई के गर्छ त घटाउने काम गर्छ यसमा तपाईले कम्तीमा पनि 4-5 वटा चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ यो जुन मैले तपाईलाई यो भन्दा अगाडि थ्योरी पढाउँदाखेरि नै भनिसकेको थिएँ यो मैले ग्रिनमा हाइलाइट गरेको कुराहरू छन् यो कुराहरू चाहिँ छोड्नु भएन ग्रेन साइजको कुरा छोड्नु भएन अर्को भनेको भोइड रेशियो जति बढी भोइड बढी नै पर्मिएबल हुन्छ स्ट्राटिफिकेसन प्यारलल स्ट्राटा भयो भने बढी पर्मिएबल हुन्छ अर्को भने चाहिँ प्रेजेन्स अफ फरेन पार्टिकल्स एन्ड इन्ट्र्याप्ड एयर यदि त्यहाँ हावा भयो एड्जर्ब वाटर भयो फरेन पार्टिकल्स भयो अनि त्यसपछि कम्पोजिसनको कारणले भयो भने चाहिँ के हुन्छ त पर्मिएबिलिटीलाई यसले बाधा अवरोध गर्ने भएको हुनाले पर्मिएबिलिटी के हुन्छ त घट्छ अर्को भनेको डिग्री अफ स्याचुरेसन भनेको अर्थ यदि सोइलको भोइडमा पानी भयो भने चाहिँ त्यसले के गर्छ त आफै एउटा च्यानल जस्तो फर्म गर्ने भयो भने चाहिँ जति बढी स्याचुरेसन भयो त्यति नै पर्मिएबिलिटी के हुन्छ त बढ्दै जान्छ ड्राई सोइलमा भन्दा स्याचुरेटेड सोइलमा के हुन्छ त पर्मिएबिलिटी बढ्दै जान्छ अर्को भनेको टेम्परेचर बढ्दै जाँदाखेरि डाइरेक्ट रिलेसन हुने भएकोले पर्मिएबिलिटी पनि बढ्दै जान्छ भन्ने खालको कुरा कम्तीमा पनि 5-6 वटा टपिक 5-6 वटा कन्टेन्ट चाहिँ तपाईहरुले यसमा लेख्नुपर्ने हुन्छ त्यसपछि अर्को भनेको डिफाइन कम्प्याक्सन एन्ड डिस्क्राइब अबाउट द ओएमसी भनेको चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट अब यसको बारेमा हामीले यो भन्दा अगाडि थ्योरी पढ्ने बेलामा डिस्कस गरिसकेका छौं त्यसको थोरै रिभाइज गरौँ हामीले अब अप्टिमम मोइस्चर कन्टेन्ट त्यो भन्दा अगाडि कम्प्याक्सन अफ सोइलमा जाउँ व्हाट इज कम्प्याक्सन अथवा डिफाइन कम्प्याक्सन भन्ने खालको कुराहरु आउन सक्छ तपाईहरुलाई अब कम्प्याक्सन र कन्सोलिडेसन भन्ने दुईटा टर्म्स हुन्छन् सोइल मेकानिक्समा अब हामीले अगाडि 3 फेज सिस्टम पढ्ने बेलामा के थाहा पायौं भन्दाखेरि सोइल भनेको यस्तो चीज हो जसमा चाहिँ सोलिड हुन्छ र भोइड हुन्छ सोलिड बिचमा चाहिँ के हुन्छ त सोइल पार्टिकल्समा भित्र पाल हुन्छ त्यसलाई हामीले भोइड भनेर भन्छौं र त्यो भोइडमा चाहिँ कि त हावाले भरिया हुन्छ कि त पानीले भरिया हुन्छ अब कहिलेकाहीँ हावा मात्रै हुने कन्डिसन हुँदो रहेछ कहिलेकाहीँ पानी मात्रै हुने कन्डिसन हुँदो रहेछ भने कहिलेकाहीँ चाहिँ हावा र पानीको दुईटैको मिक्स हुँदो रहेछ र कम्प्याक्सन अफ सोइल भनेको चाहिँ के हो भन्दाखेरि जुन त्यो भोइड छ त्यो भोइडमा भएको हावालाई मात्रै निकाल्ने प्रोसेसलाई हामीले के भन्छौं त कम्प्याक्सन भन्छौं त्यसकारणले कम्प्याक्सन भनेको के रहेछ त भन्दाखेरि कम्प्याक्सन इज द मेथड अफ रिड्युसिङ द भोल्युम अफ द सोइल बाइ रिमुभिङ द एयर फ्रम द भोइड भोइडमा भएको हावालाई हटाएर
चाहिँ सोइलको भोल्युम घटाउने प्रोसेसलाई हामीले के भन्छ त कम्प्याक्सन अफ द सोइल भनेर भन्छौँ। त्यसैगरी अघि मैले के भनेको थिएँ भने कन्सोलिडेसन भन्ने पनि अर्को टर्म छ। कन्सोलिडेसन भनेको चाहिँ के हो भन्दाखेरि जुन त्यो भोइड छ भोइडबाट पानी हटाउने प्रोसेस अथवा वाटर रिमुभल प्रोसेसलाई हामीले के भन्छौँ त कन्सोलिडेसन भनेर भन्छौँ। कहिलेका तपाईहरुलाई डेफिनेसनमा व्हाट इज कन्सोलिडेसन भनिदिन पनि सक्छ। कन्सोलिडेसन भनेको के भन्दा इट इज द प्रोसेस अफ रिड्युसिङ द भोल्युम अफ सोइल बाई रिमुभिङ द वाटर फ्रम द भोइड अफ द सोइल। भोइडबाट वाटर हटाउने प्रोसेसलाई कन्सोलिडेसन भनियो भने भोइडबाट एयर हटाउने प्रोसेसलाई हामीले के भन्छौँ कम्प्याक्सन अफ द सोइल भनेर भन्छौँ। एकैछिनलाई 2-4 सेकेन्ड दिन त ल त्यसकारणले व्हाट इज कम्प्याक्सन अथवा डिफाइन कम्प्याक्सन भन्यो भने इट इज डिफाइन एज द प्रोसेस अफ रिड्युसिङ द एयर भोल्युम अफ द सोइल बाई रिड्युसिङ द एयर फ्रम द भोइड अफ द सोइल। सोइलको भोइडबाट एयर हटाएर सोइलको भोल्युम घटाउने प्रोसेसलाई हामीले के भन्छ त कम्प्याक्सन भनेर भन्छौँ। त्यसपछि अर्को तपाईहरुलाई सोधेको अप्टिमम मोइस्चर कन्टेन्ट भन्ने थियो। अब अप्टिमम मोइस्चर कन्टेन्टमा हामीले जहिले पनि फिगर बनाउन सक्ने भएको हुनाले मैले यो भन्दा अगाडि तपाईलाई दिएको टिप्स जस्तै यदि फिगर बनाउन सकिन्छ भने फिगर बनाएर डिस्क्राइब गर्ने भने चाहिँ सबैभन्दा अगाडि चाहिँ अप्टिमम मोइस्चर कन्टेन्ट भनेको के हो भनेर डेफिनेसन दिने। अब अप्टिमम मोइस्चर कन्टेन्ट भनेको के हो भन्ने कुरा सुरुमा यो फिगरबाट बुझौँ। फिगरको हामीले यो एक्स एक्सिसमा चाहिँ मोइस्चर कन्टेन्ट अथवा वाटर कन्टेन्टलाई प्लट गर्छौँ भने यसको वाइ एक्सिसमा चाहिँ हामीले ड्राई डेन्सिटीलाई प्लट गर्छौँ। र कस्तो खालको रिलेसन देखिन्छ त भन्दाखेरि यदि तपाईले वाटर कन्टेन्ट बढाउने डब्ल्यू बढाउँदै जाने हो भने हेर्नुस् त ड्राई डेन्सिटी पनि के हुँदो रहेछ त यो बढ्दै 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 जाने रहेछ। र यदि तपाईले वाटर कन्टेन्ट बढाउँदै जाने हो भने एउटा पोइन्ट पछि चाहिँ यस्तो पोइन्ट आउँछ अब तपाईले वाटर कन्टेन्ट बढाउँदै जाने हो भने ड्राई डेन्सिटी के हुन्छ त फेरि घट्दै घट्दै आउने रहेछ। त्यसकारणले एउटा यस्तो खालको वाटर कन्टेन्ट रहेछ हेर्नुस् त यो भनेको चाहिँ यस्तो खालको वाटर कन्टेन्ट हो जसमा चाहिँ के हुन्छ त म्याक्सिमम ड्राई डेन्सिटी हुन्छ। त्यसकारणले यो वाटर कन्टेन्ट जुन बेला चाहिँ ड्राई डेन्सिटी एकदमै बढी हुन्छ त्यसलाई चाहिँ हामीले के भन्छ त अप्टिमम वाटर कन्टेन्ट अथवा अप्टिमम मोइस्चर कन्टेन्ट सर्टकटमा भन्नुपर्दा ओएमसी अथवा ओडब्ल्युसी भन्छौँ। अब तपाईहरुलाई अप्टिमम मोइस्चर कन्टेन्टको डेफिनेसन कसरी दिने त भन्दाखेरि अप्टिमम मोइस्चर कन्टेन्ट इज द वाटर कन्टेन्ट। हेर्नुस् त यो भने के हो त वाटर कन्टेन्ट हो एट विच द सोइल एटेन्स द म्याक्सिमम डेन्सिटी। हेर्नुस् त यो यस्तो खालको वाटर कन्टेन्ट हो जुन बेला चाहिँ के हुन्छ त म्याक्सिमम डेन्सिटी गेन गर्छ। अब the OMC value is with respect to the specific amount of the compaction energy applied to the soil. Standard Proctor compaction test is used to determine the relationship between the moisture content and the density. अब यो OMC पत्ता लगाउने मेथड भनेको चाहिँ स्ट्यान्डर्ड प्रोक्टर कम्प्याक्सन टेस्ट भन्छौँ। यो कुरा पनि तपाईले खुलाउनु पर्यो। फर्स्टमा भनेको डेफिनेसन खुलाउनु पर्यो। दोस्रो भने चाहिँ अघि मैले भने जस्तै भन्नु पर्यो ड्राई डेन्सिटी र मोइस्चर कन्टेन्टको रिलेसन हेर्दाखेरि चाहिँ हामीले मोइस्चर कन्टेन्ट बढाउँदै जाँदाखेरि चाहिँ ड्राई डेन्सिटी के हुने हो त बढ्दै जाने हो र अल्टिमेटली के हुने रहेछ त ड्राई डेन्सिटी घट्दै जाने रहेछ। यस्तो खालको मोइस्चर कन्टेन्ट आउने रहेछ अथवा वाटर कन्टेन्ट आउने रहेछ जुन बेला चाहिँ ड्राई डेन्सिटी म्याक्सिमम हुन्छ र त्यो मोइस्चर कन्टेन्ट जुन बेला ड्राई डेन्सिटी म्याक्सिमम हुन्छ त्यसलाई चाहिँ हामीले अप्टिमम मोइस्चर कन्टेन्ट भन्छौँ भनेर यसरी डिफाइन गरेर एन्ड इट क्यान बी इलिस्ट्रेटेड बाइ द फलोइङ फिगर भन्ने यसलाई चाहिँ हामीले तलको फिगरबाट पनि बुझ्न सकिन्छ भन्ने। र त्यसपछि चाहिँ वाइ एक्सिसतिर ड्राई डेन्सिटी एक्स एक्सिसतिर मोइस्चर कन्टेन्ट राखेर अनि त्यसपछि चाहिँ तपाईले यो यु कर्वको सेप बनाएर अनि तपाईले फिगर बनाएर देखाउनु पर्यो। र लास्टमा भनेको चाहिँ यो गामा डी इक्वल टु गामा बाई 1 प्लस डब्लु भन्ने खालको एउटा फर्मुला लेख्नु पर्यो। र स्ट्यान्डर्ड प्रोक्टर टेस्ट इज युज टु डिटरमाइन द अप्टिमम मोइस्चर कन्टेन्ट भन्ने कुरा लेखेर तपाईले त्यसको के गर्नु पर्यो त 5 मार्क्समा सोधेको क्वेशन्सको एन्सर दिनु पर्यो। त्यसकारणले ओएमसी भन्ने कुरा एकदमै सजिलो छ। यस्तो खालको मोइस्चर कन्टेन्ट हो जसमा चाहिँ के हुन्छ त सोइलले म्याक्सिमम ड्राई डेन्सिटी गेन गर्छ भने त्यस्तो खालको करेस्पोन्डिङ वाटर कन्टेन्टलाई हामीले के भन्छौँ त अप्टिमम मोइस्चर कन्टेन्ट भनेर भन्छौँ। यो फिगर बनाउन प्र्याक्टिस गर्नुस्। फिगर बनाउन प्र्याक्टिस गरिसकेपछि सजिलो गरी नै यसमा तपाईको एन्सर आइहाल्छ। अब अर्को भने चाहिँ डिफाइन एंगल अफ इन्टरनल फ्रिक्सन एन्ड इलिस्ट्रेट द मोर कलम फेलर इक्वेसन।
अब हामीले शियर स्ट्रेन्थ भन्ने च्याप्टरमा चाहिँ तपाईलाई यहाँ डिफाइन शियर स्ट्रेन्थ भनेर पनि भन्न सक्छ। अब त्यसमा हामीले मोर कलम्स इक्वेसन भन्ने कुरा पढेको थियौँ। अब मोर कलम्स इक्वेसनमा पनि हामीले एउटा इक्वेसन लेखेर फिगर बनाउन सक्ने भएको हुनाले चाहिँ यसमा पनि हामीले के गर्छ त सबैभन्दा अगाडि सुरुमा मोर कलम्स फेलर इक्वेसन्सले के भन्छ भन्ने कुरा भन्छौँ, अनि त्यसपछि चाहिँ फिगर बनाउँछौँ र फिगर बनाइसकेपछि हामीले के गर्छौँ त्यसलाई इलिस्ट्रेट गर्छौँ के भन्न खोजेको फिगरले भनेर हामीले त्यसलाई बुझाउँछौँ। अब सुरुमा शियर स्ट्रेन्थ भन्ने कुरा थोरै बुझौँ। शियर स्ट्रेन्थ भनेको इट इज द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ द सोइल अन विच द बियरिङ क्यापेसिटी अफ द सोइल स्टेबिलिटी अर्थ प्रेसर एसेस्ट्रा डिपेन्ड्स अपन। अब शियर स्ट्रेन्थ भने चाहिँ के हो त भन्दाखेरि सोइलले फेल नभइकन कति शियर स्ट्रेस उसले गेन गर्न सक्छ अथवा उसले चाहिँ सस्टेन गर्न सक्छ त्यस्तो खालकोलाई हामीले के भन्छौँ त शियर स्ट्रेन्थ भनेर भन्छौँ। अब हाम्रो नर्मली तपाईहरुले स्ट्रक्चर पढ्दाखेरि टेन्साइल स्ट्रेस, कम्प्रेसन स्ट्रेस र शियर स्ट्रेस भनेर नर्मली तपाईले तीनवटा पढ्नु भएको थियो भने हामीहरूले सोइल मेकानिक्स पढ्दाखेरि टेन्साइल स्ट्रेसलाई हामीहरूले हेर्दैनौँ। हामीहरूले हेर्ने भनेको चाहिँ मेनली कम्प्रेसन स्ट्रेस अथवा नर्मल स्ट्रेस भन्छ त्यसलाई, र अर्को भने चाहिँ शियर स्ट्रेस हो। र शियर स्ट्रेस भनेकै नर्मल स्ट्रेस, कम्प्रेसन र एंगल अफ इन्टरनल फ्रिक्सनको कम्पोजिसन वा मिक्स भएको हुनाले चाहिँ हाम्रो सोइलमा म्याक्सिमम हेरिने अथवा सोइलको स्ट्रेन्थ भनेको जहिले पनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो शियर स्ट्रेन्थले दिइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसकारणले शियर स्ट्रेन्थ भने चाहिँ यस्तो हो त भन्दाखेरि सोइलले शियर स्ट्रेस लिन सक्ने अधिकतम क्षमतालाई हामीले के भन्छ त शियर स्ट्रेन्थ भनेर भन्छौँ। यो चाहिँ हाम्रो सोइल मेकानिक्सको एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो। अब यसपछि तपाईहरुलाई क्वेशन सोधेको थियो व्हाट इज एंगल अफ इन्टरनल फ्रिक्सन। यहाँ हामीले कोहेजन र एंगल अफ इन्टरनल फ्रिक्सनको डेफिनेसन राखेका छौँ। एंगल अफ इन्टरनल फ्रिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सोइल अथवा रक मासले चाहिँ नेचुरल कन्डिसनमा विथस्ट्यान्ड गर्न सक्ने शियर स्ट्रेस विथस्ट्यान्ड गर्न सक्ने क्यापेसिटीलाई चाहिँ हामीले के भन्छ त एंगल अफ इन्टरनल फ्रिक्सन भनेर भन्छौँ। यसलाई सजिलो भाषामा बुझ्दाखेरि चाहिँ यदि तपाईले कुनै पनि सोइल मासलाई एक ठाउँमा एकुमुलेट गर्नुभयो भने त्यो सोइल मास स्टेबल हुनका लागि बनाएको एंगललाई चाहिँ हामीले के भन्छ त एंगल अफ इन्टरनल फ्रिक्सन भनेर भन्छौँ। अझै सजिलो भाषामा बुझ्नु पर्दा चाहिँ यदि तपाईले मानौँ बालुवा ल्याउनु भयो एउटा ट्रकबाट खन्याउनु भयो भने त्यो बालुवा खनाइसकेपछि कसरी बस्छ त भन्दाखेरि एउटा यु शेप जस्तो भएर बस्छ हैन, एउटा उल्टो डोको जस्तो बनेर बस्छ। त्यो डोको जस्तो बनेर बस्दाखेरि चाहिँ त्यसले एउटा हरिजन्टलसँग एउटा एंगल अफ इन्टरनल फ्रिक्सन बनाएको हुन्छ, एउटा एंगल बनाएको हुन्छ, स्टेबल एंगल बनाएको हुन्छ। त्यो एंगलसम्म चाहिँ के हुन्छ त त्यो सोइल सस्टेन भएर बस्न सक्ने एंगल हो। त्यो एंगललाई चाहिँ हामीले के भन्छ त एंगल अफ इन्टरनल फ्रिक्सन अथवा फ्रिक्सन एंगल भनेर भन्छौँ। यसले चाहिँ यसको शियर रेजिस्टेन्सलाई मेजर गर्छ। अब मोर कलम्स फेलर थ्योरी, अब मोर कलम्स फेलर थ्योरीले के भन्छ त भन्दाखेरि द शियर स्ट्रेन्थ अफ द सोइल क्यान बी एक्सप्रेस एज, हेर्नुस् त मोर कलम्स फेलर थ्योरीको क्राइटेरिया के हो त भन्दाखेरि शियर स्ट्रेस अथवा शियर स्ट्रेन्थ कसरी आउँछ त भन्दाखेरि इट इज द सम अफ द सी भनेको कोहेजन हो प्लस सिग्मा भनेको नर्मल स्ट्रेस हो र फाइ भने चाहिँ एंगल अफ इन्टरनल फ्रिक्सन हो। त्यसकारणले मोर कलम्स फेलर क्राइटेरिया अथवा मोर कलम फेलर थ्योरीले के भन्छ त भन्दाखेरि टाउ भनेको शियर स्ट्रेन्थ हो। द शियर स्ट्रेन्थ इज द सम अफ द कोहेजन भनेको सी एन्ड नर्मल स्ट्रेस टाइम्स टेन्जेन्ट अफ द एंगल अफ इन्टरनल फ्रिक्सन भनेको अर्थ सी प्लस सिग्मा टेन फाइको समेसनले चाहिँ के दिने रहेछ त शियर स्ट्रेन्थ दिन्छ। र यो कहाँबाट आएको भन्दाखेरि मोर कलम्स फेलर थ्योरीबाट आएको। यसको फिगर कस्तो हुन्छ त भन्दाखेरि हामीले यो भन्दा अगाडि y इक्वल टु mx प्लस c पढेको थियौँ, जसमा y तिर हामीले y एक्सिस प्लट गरेका थियौँ, हरिजन्टल एक्सिसमा x एक्सिस प्लट गरेको थियौँ र यसलाई चाहिँ हामीले के भनेको थियौँ c र यम भने चाहिँ के हो त यसले हरिजन्टलसँग बनाएको एंगल थीटालाई टेन थीटालाई चाहिँ हामीले के भन्थ्यौँ त यम भनेर भन्थ्यौँ। त्यस्तै यदि यो हाम्रो y एक्सिसतिर मैले टाउ भन्ने राखेँ र यो x एक्सिसतिर मैले सिग्मा भन्ने राखेँ भने मेरो इक्वेसन कस्तो हुन्छ त भन्दाखेरि अब यस्तो हुन्छ y इक्वल टु mx प्लस c भने जस्तो अथवा tan फाइ x प्लस c भने जस्तो, टाउ c इक्वल टु के हुन्छ त tan फाइ x को ठाउँमा सिग्मा हुने भएको हुनाले tan फाइ सिग्मा प्लस c हुन्छ। र यो चाहिँ के हो त मोर कलम्स इक्वेसनले दिएको फेलर इन्भेलप अर्थात् यो लाइनको चाहिँ इक्वेसन भने चाहिँ यो हो टाउ c इक्वल टु c प्लस सिग्मा tan फाइ। यही कुरा नै लेख्ने हो तपाईहरुले। मोर कलम फेलर क्राइटेरियाले के हुन्छ त भन्दाखेरि शियर स्ट्रेन्थलाई यो फर्मुला दिन्छ जहाँ सी भनेको कोहेजन हो, सिग्मा एन भनेको नर्मल स्ट्रेस हो, फाइ भने चाहिँ के हो त एंगल अफ इन्टरनल फ्रिक्सन हो। र यो फिगर बनाउने, यो फिगर बनाइसकेपछि
y एक्सिस तिर शियर स्ट्रेसलाई राख्ने, x एक्सिस तिर नर्मल स्ट्रेसलाई राख्ने र यो प्लट गरिसकेपछि चाहिँ मोर कलम्स इक्वेसन अनुसार फेलर इन्भेलपको इक्वेसन चाहिँ यसरी देख्न सकिन्छ भनेर चाहिँ तपाईले फिगर बनाएर चाहिँ यो फिगरलाई तपाईले राखिसकेपछि मोर कलम्स फेलर इक्वेसनको हामीले इलिस्ट्रेट गरे हुन्छ। त्यो भनिसकेपछि ल यो फिगर बनाउनलाई पनि तपाईले के गर्नु पर्यो त प्र्याक्टिस गर्नु पर्यो। यो फिगर बनाउन प्र्याक्टिस गरिसकेपछि चाहिँ ल्याङ्ग्वेज भन्ने कुरा आफै आइहाल्छ। यो सी भनेको के हो त कोहेसन हो, यो फाइ भनेको के हो त हरिजोन्टलसँग बनाएको एंगल हो। यो फाइलाई चाहिँ हामीहरूले एंगल अफ इन्टरनल फ्रिक्सन भनेर भन्छौँ र यतापट्टि प्लट गरेकोलाई चाहिँ सिग्मा हो र यो सिग्मा 3 र सिग्मा 1 लाई चाहिँ हामीहरूले माइनर प्रिन्सिपल स्ट्रेस र मेजर प्रिन्सिपल स्ट्रेस भनेर भन्छौँ। यसपछि अर्को भनेको व्हाट इज ल्याटरल अर्थ प्रेसर एन्ड डिस्क्राइब इट्स टाइप। अब यसपछि तपाईहरुको सिलेबसमा भएको भने चाहिँ अर्थ प्रेसर। अब अर्थ प्रेसर नामले नै क्लियर छ, अर्थको कारणले आउने प्रेसरलाई हामीले के भन्छौँ त अर्थ प्रेसर भन्छौँ। अब अर्थ भनेको के हो त सोइल मेकानिक्समा अर्थ भनेको सोइल हो, त्यसकारणले सोइलले कुनै पनि स्ट्रक्चरमा दिने प्रेसरलाई हामीले के भन्छौँ त अर्थ प्रेसर भनेर भन्छौँ। यसमा पनि हामीले फिगर बनाउन सक्छौँ। अब एउटा रिटेनिङ वाल बनाउने, रिटेनिङ वाल बनाइसकेपछि यतापट्टि ब्याकफिल राख्ने र ब्याकफिल राखिसकेपछि चाहिँ अब यदि यो एट रेस्ट यदि यसको तीनवटा टाइप हुन्छ, एउटा रेस्ट एउटा प्यासिभ र एक्टिभ भन्ने यसको तीनवटा टाइप हुन्छ र तीनवटा टाइपमा चाहिँ यदि तपाईले एक्टिभको फिगर बनाउनु पर्यो भने रिटेनिङ वाललाई यतापट्टि सरेको बनाइदिने, प्यासिभ बनाउने हो भने रिटेनिङ वालतिर सरेको बनाउने र यदि रेस्ट हो भने चाहिँ कतैबाट पनि प्रेसर फोर्स नआएको नो मोमेन्ट अर्थात् मोमेन्ट छैन भनेर यो फिगर बनाइसकेपछि यसको ल्याङ्ग्वेज लेख्ने। अर्थ प्रेसर नर्मली तीन टाइपको हुन्छ, एउटा भने चाहिँ एट रेस्ट स्टेट। अब रेस्ट स्टेट भनेको के हो भने रिटेनिङ वाल पनि रेस्टमा हुने र ब्याकफिल पनि रेस्टमा हुनेलाई हामीले के भन्छ त एट रेस्ट प्रेसर भनेर भन्छौँ। र त्यसपछि चाहिँ यसको डेफिनेसन लेखिसकेपछि चाहिँ यसको फर्मुला लेख्नुपर्छ तपाईले जहिले पनि। यसको फर्मुला भने चाहिँ पी नट इक्वल टु के नट गामा जेड हुन्छ। अब यो त्यस्तो नौलो फर्मुला होइन, यो प्रेसर इन्टेन्सिटीको फर्मुला हो यो। अब यो भन्दा अगाडि तपाईले मैले क्लासमा पनि भनेको थिएँ, यो भन्दा अगाडि तपाईहरुले पानीको प्रेसर कसरी निक्लिन्छ त भन्दाखेरि गामा जेड भनेर पढिसक्नु भएको छ भने त्यस्तै हो। यो पनि जेडमा डिपेन्डेन्ट हुन्छ, डेप्थमा डिपेन्डेन्ट हुन्छ र यदि तपाईको एट रेस्ट प्रेसर हो भने अर्थात् रेस्ट कन्डिसनमा छ भने चाहिँ त्यतिखेर के नट भन्ने कुरा आउँछ। त्यही गामा जेडमा के नट भन्ने टर्मले मात्रै फरक पार्ने हो र के नट भनेको के हो त म्यु बाइ 1 माइनस म्यु अथवा 1 माइनस साइन फाइ। यसको नाम चाहिँ के हो त भन्दाखेरि यसलाई कोएफिसिएन्ट अफ अर्थ प्रेसर एट रेस्ट भनेर भन्छौँ हामीले यसलाई। र त्यसपछि अर्को भने चाहिँ एक्टिभ स्टेट। अब एट रेस्ट भनेको के थियो भन्दाखेरि मोमेन्ट केहीमा पनि थिएन, रिटेनिङ वालमा पनि मोमेन्ट थिएन र अर्थमा अथवा सोइलमा पनि मोमेन्ट थिएन भने त्यसलाई हामीले के भन्यौँ एट रेस्ट स्टेट भन्यो भने एक्टिभ स्टेट भनेको चाहिँ के हो त अब मोमेन्ट हुन्छ। एक्टिभ स्टेट र प्यासिभ स्टेटमा चाहिँ मोमेन्ट हुन्छ। अब एक्टिभ र प्यासिभ कसरी छुटिन्छ त भन्दाखेरि रिटेनिङ वालको मोमेन्ट कतातिर छ त्यो अनुसार चाहिँ एक्टिभ स्टेट र प्यासिभ स्टेट भन्ने हुन्छ। अब हामीले अघि हेरेको फिगरमा एक्टिभ स्टेट भने के हो त भन्दाखेरि यो जुन अर्थ मास छ त्यो अर्थ मास भन्दा टाढा भाग्यो भने त्यसलाई हामीले के भन्छ त एक्टिभ स्टेट भनेर भन्छौँ। अर्थात् when the retaining wall moves away from the backfill, रिटेनिङ वाल चाहिँ सोइलबाट टाढा भाग्यो भने त्यसलाई चाहिँ हामीले के भन्छौँ त त्यसरी डेभलप हुने प्रेसरलाई चाहिँ हामीले के भन्छौँ एक्टिभ स्टेटको प्रेसर भनेर भन्छौँ। त्यसलाई केले जनाउँछ त भन्दाखेरि अहिलेको गामा जेड नै हो, एउटा नयाँ कोएफिसिएन्ट थपिन्छ त्यो भनेको के हो केए। यदि रेस्ट हुन्थ्यो भने के नट थियो भने यसमा के हुन्छ त केए र के को फर्मुला थोरै फरक हुन्छ। 1 माइनस साइन फाइ बाइ 1 माइनस 1 प्लस साइन फाइ चाहिँ के हो त के को फर्मुला हो। यतिसम्म चाहिँ तपाईले सुरुमा डेफिनेसन लेख्ने, एउटा फिगर बनाउने रिटेनिङ वाल टाढातिर भएको, त्यसपछि न्युमेरिकली यसलाई के गामा जेडले जनाइन्छ। वेयर गामा भनेको युनिट वेट अफ सोइल हो, जेड भनेको चाहिँ डेप्थ अफ द सोइल हो र के को फर्मुला चाहिँ के हो त 1 माइनस साइन फाइ बाइ 1 प्लस साइन फाइ। यसमा युज भएको फाइ भने चाहिँ एंगल अफ इन्टरनल फ्रिक्सन हो भनेर लेख्यो भने पुग्छ। त्यसै गरी अर्को भने चाहिँ प्यासिभ स्टेट हो, यो भनेको लास्ट टाइपको स्टेट हो। अब प्यासिभ भनेको चाहिँ के हो त भन्दाखेरि रिटेनिङ वाल चाहिँ अर्थ मासतिर अथवा ब्याकफिलतिर आयो भने त्यसलाई हामीले के भन्छ त प्यासिभ स्टेट भनेर भन्छौँ। इट इज अ स्टेट when the retaining wall moves towards the backfill, ब्याकफिलतिर गयो भने त्यसलाई हामीले के भन्छौँ प्यासिभ स्टेट भन्छौँ भने ब्याकफिलबाट टाढा भाग्यो पर गयो भने त्यसलाई हामीले के भन्छौँ त एक्टिभ स्टेट भनेर भन्थ्यौँ। यसको फर्मुला के हुने हो गामा जेडै हो, पी प्यासिभ भएको हुनाले केपी भन्ने टर्म थपिन्छ। केपी को फर्मुला के हो त 1 प्लस साइन फाइ बाइ 1 माइनस साइन फाइ भन्ने। त्यसपछि चाहिँ फिगर बनाउने, फिगरमा चाहिँ रिटेनिङ वाल चाहिँ अझ अर्थमासतिर अथवा ब्याकफिलतिर गएको भनेर देखाइदिने। त्यति भइसकेपछि चाहिँ
तीनवटा टाइपको ल्याटरल अर्थ प्रेसरहरूको बारे तपाईले डिस्क्राइब गरेको पुग्छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। यसमा चाहिँ तपाईहरुलाई फिगर पनि तीनटैको बनाउन सकिन्छ, सिम्पल डेफिनेसन दिने, त्यसको फर्मुला लेख्ने र त्यो फर्मुलामा भएको टर्म्सहरुले के जनाउँछ भन्ने कुरा खुलाइदिने। अर्को भने चाहिँ व्हाट इज फाउन्डेसन एन्ड डिस्क्राइब एबाउट द टर्जागी बियरिङ क्यापेसिटी फर्मुला। अब फाउन्डेसनमा हामीले यो भन्दा अगाडि टर्जागी बियरिङ क्यापेसिटीको सर्टेन एजम्पसन्सहरु पढेको थियौं र त्यसपछि चाहिँ टर्जागी बियरिङ क्यापेसिटीको फर्मुलाहरु हेरेको थियौं हामीले। अब सुरुमा व्हाट इज फाउन्डेसन्स भन्ने कुरा। फाउन्डेसन तपाईहरुले सुनेकै टर्म हो, त्यस्तो नयाँ टर्म होइन। अब फाउन्डेसन भनेको के हो त भन्दाखेरि त्यस्तो खालको स्ट्रक्चर हो जसले चाहिँ के गर्छ त भन्दाखेरि स्ट्रक्चरको लोडलाई चाहिँ ग्राउन्डसम्म पुर्याउँछ भने त्यस्तो खालको इलिमेन्ट अफ स्ट्रक्चर अथवा त्यस्तो खालको स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छ त फाउन्डेसन भनेर भन्छ। तपाईले जानेकै कुरा हो, अस्ति हामीले पढ्दाखेरि यसको छलफल पनि गरिसकेका छौं। अब यसपछि अर्को भने चाहिँ टर्जागीको बियरिङ क्यापेसिटी। अब विभिन्न मेथड्स हुन्छ अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्ने, त्यसको पनि हामीले मेथड परिचय हेर्यौं, कोडबाट पनि निकाल्न सक्छौं हामीले। त्यसपछि अर्को एनालिटिकल मेथड भनेको फर्मुलाबाट पनि निकाल्न सक्छौं, अनि त्यसपछि भनेको विभिन्न टेस्टहरुबाट पनि निकाल्न सक्छ भन्ने हामीले डिफरेन्ट टाइप्स अफ द अथवा डिफरेन्ट मोड्स अफ द बियरिङ क्यापेसिटी निकाल्ने कुराहरुको हामीले गरिसकेका थियौं। त्यसमध्ये चाहिँ एनालिटिकल मेथडमा चाहिँ यो के पर्छ त टर्जागी जेनरल बियरिङ क्यापेसिटी फर्मुला भन्ने पर्छ। अब तपाईलाई क्वेशनले टर्जागी बियरिङ क्यापेसिटी फर्मुला भनेर सोध्यो भने चाहिँ नर्मली तपाईले समय छ र तपाईसँग यदि अब कति मार्क्समा सोधेछ 5 मार्क्समासम्म सोधेको छ भने चाहिँ तपाईले यसको थोरै एजम्पसन्स लेखिदिँदा पनि हुन्छ एकदम छोटो मिठो तरिकाले। यसको फुटिङ चाहिँ रफ भन्ने मानिएको हुन्छ, जुन फाउन्डेसनको फुटिङ हुन्छ तलपट्टिको भाग त्यसलाई रफ मानेको हुन्छ। र के हुन्छ त भन्दाखेरि फुटिङ कस्तो खालको हुन्छ त भन्दाखेरि स्यालो डेप्थ। स्टिप फाउन्डेसन उसले एजुम गरे हुन्छ, जेनरल शियर फेलरमा उसले स्यालो डेप्थ कन्सिडर गरे हुन्छ र फुटिङ चाहिँ इन्फाइनाइटली लङ खालको फुटिङ उसले कन्सिडर गरेको हुन्छ। र फुटिङलाई चाहिँ फुटिङ भन्दा माथिको जुन माटो हुन्छ, फुटिङ बसेपछि कस्तो हुन्छ त भन्दाखेरि सुरुमा तपाईले खाल्डो खन्नुहुन्छ, फुटिङ बनाउनुहुन्छ, अनि त्यसपछि फेरि माटोले पुर्नुहुन्छ, जसले गर्दाखेरि फुटिङ भन्दा माथि माटो हुन्छ। टर्जागीले चाहिँ आफ्नै एजम्पसन्समा के गर्छन् त भन्दाखेरि फुटिङ भन्दा माथि भएको माटोको शियर स्ट्रेन्थलाई चाहिँ उसले के गर्छ त नेग्लेक्ट गर्छ भने त्यसलाई चाहिँ करेस्पोन्डिङ गामा डीएफ भन्ने युनिफर्म सरचार्ज लगाएर चाहिँ त्यसको इफेक्टलाई चाहिँ कन्सिडर गर्छन्। त्यसकारणले द शियर स्ट्रेन्थ एबभ द बेस अफ द फुटिङ इज नेग्लेक्टेड ड्युरिङ द एजम्पसन्स मेड बाइ द टर्जागी बियरिङ क्यापेसिटी थ्योरी। टर्जागीले बियरिङ क्यापेसिटीको थ्योरीको एजुम गरेको बेलामा चाहिँ फुटिङको बेस भन्दा माथि भएको सोइलले दिने शियर स्ट्रेन्थलाई चाहिँ के गरेको हुन्छ त नेग्लेक्ट गरेको हुन्छ। र लास्टमा भनेको चाहिँ शियर स्ट्रेन्थ अफ द सोइल इज गभर्न बाइ द मोर कलम्स इक्वेसन। अघि भनेको टाउ इक्वल टु सी प्लस सिग्मा tan phi भन्ने इक्वेसन्स चाहिँ टर्जागीको बियरिङ क्यापेसिटी थ्योरीमा पनि लागू हुन्छ भन्ने खालको एजुम्सन्स हो। र अब फर्मुला सोधेको हुनाले चाहिँ तपाईले सिधै फर्मुला लेख्दै पुग्छ। टर्जागीले चाहिँ अल्टिमेट बियरिङ क्यापेसिटीको फर्मुला दिने हो कस्तो खालको कन्डिसन्समा भन्दाखेरि जेनरल शियर फेलर भएको कन्डिसनमा। जेनरल शियर फेलर भएको कन्डिसनमा स्ट्रिप फुटिङको लागि चाहिँ हामीहरूले अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्ने फर्मुला चाहिँ टर्जागीले दिने हो। के हुन्छ त फर्मुला भन्दाखेरि फर्मुला तपाईलाई यादै हुनुपर्छ, सब्जेक्टिभको लागि पनि साथसाथै अब्जेक्टिभको लागि पनि। QU इक्वल टु CNC प्लस गामा DF NQ प्लस 0.5 गामा BN गामा भने चाहिँ टर्जागीले दिएको फर्मुला हो, जसमा C भनेको के हो भन्दाखेरि अघि नै हामीले कुरो गरिसकेका छौं, C भनेको कोहेसन अफ द सोइल हो। अब NC NQ र N गामा भनेको चाहिँ टर्जागीको फ्याक्टर्सहरु हो, उसले कन्सिडर गरेको फ्याक्टर्स हो। त्यो चाहिँ प्योरली केमा मात्र डिपेन्डेन्ट हुन्छ त यो मैले तपाईले फिगर बनाइरहनु पर्दैन एक्जाममा, अब्जेक्टिभको लागि बुझाउनको लागि यो चाहिँ केमा डिपेन्डेन्ट छ त भन्दाखेरि इट इज कम्प्लिटली डिपेन्डेन्ट अपन द फाइ अर्थात एंगल अफ इन्टरनल फ्रिक्सन मात्रै। अब फाइ को भ्यालु 15 हुने बित्तिकै हेर्नुस् त NC NQ र N गामा को भ्यालु सर्लक्क आउँछ। त्यसकारणले इट इज डिपेन्डेन्ट अन द फाइ ओन्ली। र यसमा भएको DF र B भनेको चाहिँ DF भनेको डेप्थ अफ फुटिङ हो भने B भनेको चाहिँ विड्थ अफ द फुटिङ जनाउँछ। र गामा भनेको चाहिँ के हो त फाउन्डेसनमा भएको सोइल युनिट वेट अफ द सोइललाई चाहिँ के भन्छ त गामाले जनाउँछ। यसरी तपाईले केही एजम्पसन्स राख्ने र त्यसपछि चाहिँ यसको फर्मुला लेखेर त्यो फर्मुलामा भएको टर्म्सहरु के हो भनेर छोड्ने। अब अझै तपाईसँग समय छ भने चाहिँ जेनरल शियर फेलरमा चाहिँ यदि फुटिङ चेन्ज गर्ने हो भने स्ट्रिप फुटिङको फर्मुला तपाईलाई याद भइसक्यो अघि नै। र त्यसमा चाहिँ सर्कुलर फुटिङ र स्क्वायर फुटिङको बेलामा चाहिँ यो टर्म्सहरु थपिन्छ 0.3 र 0.4 भन्ने कुरो। यो टर्म्सहरु पनि समय छ भने लेख्ने, समय छैन भने चाहिँ सिधै एजम्पसन्स र यसले दिएको फर्मुला यो हो
र यो फर्मुला अनुसार चाहिँ यो टर्म्सहरु चाहिँ यो हो भनेर खुलाइदिएपछि पुग्छ। र समय छ भने चाहिँ अघि भने जस्तै विभिन्न फुटिङ चेन्ज गर्दाखेरि के हुन्छ फर्मुलामा लेख्ने र यदि कोहेजनलेस सोइल र कोहेसिभ सोइलको कन्डिसनमा के हुन्छ भन्ने खालको कुरा पनि खुलाउने र लोकल शेयर फेलर भयो भने चाहिँ यो फर्मुला कसरी मोडिफाइड हुन्छ भन्ने कुरा पनि सरसर्ती सकिन्छ र भ्याइन्छ भन्ने लेख्ने, सकिँदैन र भ्याइँदैन भने यसमा धेरै समय नदिने अर्को क्वेशनतिर जाने। ल यो चाहिँ तपाईहरुलाई नर्मली सिलेबससँग स्ट्रिक्टली बेस भएर यो भन्दा अगाडि मैले पढाएको थ्योरी क्लाससँग पनि रिलेट गराएर चाहिँ आउन सक्ने प्रोबेबल क्वेशन्सहरु के हुन् र ती आए भने चाहिँ हामीले कसरी एन्सर दिने र टाइमको कुरा, मार्क्स र टाइमको कुरा चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीले हेर्यौं। र यसमा कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि सकिन्छ भने छोटो मिठो डेफिनेसन दिने, त्यसपछि त्यसको बारे थोरै डिस्क्राइब गर्ने र यदि फिगर बन्ने खालको क्वेशन्स हो भने त्यसको फिगर राख्ने, त्यसको इलिस्ट्रेट गरिदिने र लास्टमा चाहिँ कन्क्लुजन यो भनेको यस्तो हो, यसको इम्पोर्टेन्स यस्तो छ भनेर लेखिदिने। त्यसरी गर्न सक्नुभयो भने चाहिँ तपाईको कम्प्लिट एन्सर हुन्छ त्यो। अब कति लेख्ने भन्ने कुरा चाहिँ मेनली टाइम कति बाँकी छ र कति मार्क्समा सोधिएको हो भन्ने कुरा चाहिँ तपाईले विशेष गरी ध्यान दिनु पर्यो। अब मार्क्स कसरी थाहा हुन्छ भन्ने कुरा आउन सक्छ कतिलाई फर्स्ट टाइम एक्जाम दिनु भएको छ भने तपाईको जुनसुकै क्वेशन्समा पनि ब्रेकडाउन गरे हुन्छ। जस्तै यही क्वेशनलाई मैले व्हाट इज सोइल 1 + 4 लेखे भने के बुझ्नु पर्यो त भन्दाखेरि एक मार्क्स चाहिँ व्हाट इज सोइल अथवा सोइलको डेफिनेसनमा रहेको मार्क्स हो भने 4 मार्क्स चाहिँ त्यसको क्लासिफिकेसनलाई एलोकेट गरेको मार्क्स हो भन्ने बुझ्नु पर्यो। अब यही क्वेशनमा मैले अब 2 + 8 गरे भने अब के बुझ्नु पर्यो त भन्दाखेरि सोइलको डेफिनेसनलाई 2 मार्क्स भनेको छ र क्लासिफिकेसनलाई 8 मार्क्समा सोधेको छ भनिसकेपछि अब व्हाट इज सोइल भन्यो भने अब 1 मार्क्समा सोधेको इन्जिनियरिङको मात्र दिन्थ्यो भने अब इन्जिनियरिङले के भन्छ, त्यसपछि जियोलोजिस्टले के भन्छ र एग्रिकल्चरले के भन्छ भन्ने कुरा छोटो तरिकाले दिनु पर्यो 2 मार्क्समा सोधेको हुनाले। अब 8 मार्क्समा क्लासिफिकेसन सोधेको हुनाले चाहिँ अघि मैले तपाईलाई सुरुमा भने जस्तो अब पार्टिकल साइजको आधारमा हुने 3 वटा क्लासिफिकेशन्स, त्यसपछि टेक्सचरल क्लासिफिकेशन्स र त्यसपछि चाहिँ आस्थो र यूएससीएस सिस्टमको बारे डिटेलमा भन्नु पर्यो। र यदि यही क्वेशन 3 मार्क्समा वा 4 मार्क्समा सोधिएको भए चाहिँ तिनीहरुको नाम मात्रै लेख्ने र यूएससीएस क्लासिफिकेसनलाई मात्रै डिस्क्राइब गरेर चाहिँ त्यसरी तपाईले दिनुपर्ने हुन्छ। ल यसरी नै तपाईले मार्क्सको डिस्ट्रिब्युसन अनुसार टाइम म्यानेजमेन्ट गरेर त्यसको एन्सरको क्वालिटी र भोल्युम कभर गर्नुपर्ने हुन्छ। अब थ्योरीको केही हिन्ट वा थ्योरीसँग प्रोबेबल क्वेशन्स पछि चाहिँ हामी अब्जेक्टिभ क्वेशन्समा जान्छौं। अब अब्जेक्टिभ क्वेशन्समा तपाईहरुलाई हामीले थ्योरी क्लास पढाइसकेपछि अहिलेसम्म हामीले यो भन्दा अगाडि पढेको क्लाससँग रिलेटेड क्वेशन्स नै हामीले यहाँ राखेको हो। अब यदि कुनै साथीले अथवा लाइभमा जोडिनु भएको साथीहरुले अब यो भन्दा अगाडिको भिडियो हेर्न पाउनु भएको छैन भने चाहिँ त्यो भिडियो रिफर गरेर त्यो भिडियो हेरिसकेपछि चाहिँ यो एकदमै सामान्य खालको क्वेशन्स हुन्छन्। अब अहिलेको लागि चाहिँ तपाईले हेर्न नभ्याउनु भएको साथीहरुलाई चाहिँ मैले यसको अलिकति बेसिक टर्म्सहरु सहित यसको एन्सर किन भयो भन्ने कुरा चाहिँ अगाडि बढाउँदै लान्छु। अब फर्स्टमा चाहिँ हु कोइन द टर्म सोइल मेकानिक्स, टर्जागी, क्यासाग्रान्डे, न्यूमार्क र रेङ्काइन भन्ने कुरो। अब यसमा म केही हिन्टहरु पनि दिन्छु, केही टिप्सहरु पनि दिन्छु। र तपाईलाई केही पनि आएन भने पनि बाँच्ने उपाय पनि हुन्छ कुनै कुनै एन्सरमा, त्यो पनि म तपाईहरुको यसमा प्रोभाइड गर्छु। अब हु कोइन द टर्म सोइल मेकानिक्स, अब यो तपाईले सोइल मेकानिक्स कसले पत्ता लगायो वा कसले कोइन गर्यो अथवा सोइल मेकानिक्सको फादर को, जियोटेकको फादर को भन्दाखेरि सबैको एन्सर एउटै हुन्छ। अब यो कुरा तपाईले देख्नु भएको छ भने यसको एन्सर के हो त टर्जागी हो। यो कुरा हामीले अगाडि नै फर्स्ट क्लासमा हामीले पढेको हो। ल हाइलाइट गरौँ, यसको एन्सर के भयो त टर्जागी भन्ने हो। अब हेर्नुस् है, अब केही पनि आएन भने बाँच्नु त पर्यो। अब यसमा के हुन्छ त भन्दाखेरि तपाईले जहिले पनि अब्जेक्टिभ टिक हान्दाखेरि चाहिँ सकेसम्म